थप भेटघाट हो र आज चाहिँ सोशल मिडियासँग सम्बन्धित केही कुराहरू आएर कार्यान्वयनमा पनि ल्याइसकेको छ। यसको बारेमा यहाँहरूलाई अलि छिटो जानकारी दिनुपर्ने भएको हुनाले हामीले भोलिको नियमित प्रेससम्म पनि कुर्नभन्दा आजै चाहिँ मिडियालाई जानकारी गराउँ ताकि निर्वाचनलाई स्वच्छ स्वतन्त्र र निष्पक्ष रूपमा सम्पन्न गर्न सघाउ पुगोस् भन्ने चाहिँ मनसाय हो। 79 वैशाख 18 निर्वाचनमा सामाजिक सञ्जालको उपयोग सम्बन्धमा स्थानीय तह सदस्य निर्वाचन 2079 मा उम्मेदवारको मनोनयन गराउनु भएका उम्मेदवार तथा राजनीतिक दलप्रति लक्षित गरी मिथ्या सूचना, दुष्प्रचार, द्वेषपूर्ण अभिव्यक्ति सामाजिक सञ्जालमा पोस्ट भइरहेको र यस्ता गलत भ्रामक चरित्र हत्या हुने, व्यक्तिगत लान्छना लगाउने, मानहानि हुने वा यस्तै प्रकृतिका निर्वाचनलाई प्रत्यक्ष रूपमा प्रभाव पार्ने कुसामग्री सामाजिक सञ्जालमा पोस्ट हुँदा निर्वाचनको स्वच्छता, स्वतन्त्रता र गरिमामा समेत आँच पुग्न सक्ने भएकोले यस्ता प्रकृतिका कार्य कुनै पनि हालतमा नगराउन सबैमा आयोगले कडा चेतावनी दिन्छ। निर्वाचन आचार संहिता 2078 को परिच्छेद 2 अन्तर्गत सबैले पालना गर्नुपर्ने आचरणमा सामाजिक सञ्जालको प्रयोग र दफा 22 को ज मा भएको प्रावधान विपरीत गरिएका यस्ता गलत कार्य तत्काल बन्द गर्न सम्बन्धित सबैमा ध्यानाकर्षण गराउँदै आचार संहिता विपरीत सामाजिक सञ्जालको प्रयोग गरेको पाइएमा निर्वाचन आयोग ऐन 2073 को दफा 23, निर्वाचन कसूर तथा सजाय ऐन 2073 तथा प्रचलित कानुन बमोजिम कारबाही गरिने बेहोरा समेत जानकारी गराइन्छ। साथै निर्वाचन आयोगबाट स्वीकृत निर्वाचन व्यवस्थापनमा सामाजिक सञ्जाल उपयोग सम्बन्धी नीति 2077 को निर्वाचन सम्बन्धी सूचना भरपर्दो, मितव्ययी, गुणस्तरीय र पहुँचयोग्य बनाई सामाजिक सञ्जालको उपयोग र नियमनलाई प्रभावकारी बनाउने उद्देश्यको कार्यान्वयन गर्न आयोगबाट अध्याय बमोजिम निर्णय गरी कार्यान्वयन गरिएको छ। निर्वाचन व्यवस्थापन प्रयोजनका लागि निर्वाचन अवधिमा हुने मिथ्या सूचना, दुष्प्रचार र द्वेषपूर्ण अभिव्यक्तिलाई अध्याय बमोजिम परिभाषित गरी उक्त प्रावधानको उल्लङ्घन भएको पाइएमा निर्वाचन आयोग ऐन 2073 को दफा 23 बमोजिम कारबाही गरिने। निर्वाचन सम्बन्धी कुनै कार्य गर्दा गराउँदा कसैलाई हानि नोक्सानी पुर्याउने नियत राखी वा नराखी वा उक्त सूचना झुटो हो भन्ने बुझी वा नबुझी सम्प्रेषित गरिएको भ्रामक सूचना वा जानकारीलाई मिथ्या सूचना, मिसइन्फर्मेसन भनिन्छ। निर्वाचन सम्बन्धी रिपोर्टिङमा भएका सामान्य गल्तीहरू बाहेक आफूलाई लाभ र अरू कसैलाई हानि नोक्सानी पुर्याउने र आम मानिसलाई छक्काउने बदनियतका साथ जानी गलत वा भ्रामक सूचना सम्प्रेषण गर्ने कार्यलाई दुष्प्रचार, डिसइन्फर्मेसन भनिन्छ। प्रत्यक्ष वा परोक्ष रूपमा जाति, राष्ट्रिय वा जातीय उत्पत्ति, धर्म, लैङ्गिकता, उमेर, अपाङ्गता वा अन्य अपरिवर्तनीय समूहलाई इङ्गित गर्दै असहिष्णुता वा घृणा फैलाउने वा हिंसालाई बढावा दिने किसिमका वचन, लिखत वा व्यवहारलाई द्वेषपूर्ण अभिव्यक्ति, हेट स्पिच भनिन्छ। यो तीनवटा शब्दलाई आयोगले परिभाषित गरेको हो। यो कतै पनि ऐन कानुनमा यसको स्पष्ट परिभाषा नभएको कारणले मिसइन्फर्मेसन, डिसइन्फर्मेसन र हेट स्पिचलाई परिभाषित गरेको छ। त्यस्तै स्थानीय तह सदस्य निर्वाचन 2079 लाई प्रभावित पार्ने गरी सीमावर्ती क्षेत्रमा रहेका छिमेकी देशका प्रसारण माध्यमबाट निर्वाचनलाई नकारात्मक प्रभाव पार्ने कुनै पनि सामग्रीको प्रसारण गर्न वा कुनै उम्मेदवार वा राजनीतिक दलको पक्ष वा विपक्षमा कुनै समाचार, टिप्पणी, विचार वा यस्तै प्रकृतिको सामग्री प्रसारण गर्न वा राजनीतिक विज्ञापन हुन नदिन छिमेकी देशको सरकारलाई अनुरोध गरी पठाउन नेपाल सरकार परराष्ट्र मन्त्रालयलाई निर्देशन दिएको छ। राजनीतिक दल र उम्मेदवारले निर्वाचन आचार संहिताको परिधिभित्र रही आफ्नो प्रचार प्रसार गर्न सामाजिक सञ्जाल खाताको प्रयोग गर्ने भएमा सो विवरण उम्मेदवारको अन्तिम सूची प्रकाशन भएको 24 घण्टाभित्र राजनीतिक दलको हकमा निर्वाचन आयोग र उम्मेदवारको हकमा सम्बन्धित निर्वाचन अधिको कार्यालयमा आफ्नो सामाजिक सञ्जालका खाताको विवरण अनिवार्य रूपमा बुझाउन निर्देशन दिएको छ। आम सञ्चार माध्यमलाई मिथ्या सूचना, दुष्प्रचार र द्वेषपूर्ण अभिव्यक्तिमा संलग्न नहुन प्रेस काउन्सिल नेपाल र नेपाल पत्रकार महासंघबाट आवश्यक कदम चाल्न र यस्ता कार्यको प्रभावकारी रूपमा अनुगमन गराउने व्यवस्था गर्न प्रेस काउन्सिल नेपाल र नेपाल पत्रकार महासंघलाई निर्देशन दिएको छ। निर्वाचन आयोगले जारी गरेको निर्वाचन व्यवस्थापनमा सामाजिक सञ्जालको उपयोग सम्बन्धी नीति 2077 तथा निर्वाचन आचार संहिता 2078 बमोजिम सामाजिक सञ्जालको नियमनलाई प्रभावकारी बनाउने सन्दर्भमा फेसबुक, ट्विटर, टिकटक, भाइबर र गुगलका कार्यालयसँग सम्पर्क स्थापना र सहकार्यका लागि सामाजिक सञ्जालका तत्त कम्पनीका कार्यालयहरू
सँग सम्पर्क गर्ने प्रयास गरिएको छ। भारतको नयाँ दिल्ली, संयुक्त राज्य अमेरिकाको वाशिंगटन डीसी र जनवादी गणतन्त्र चीनको बेजिङलाई अनुरोध गर्ने र उक्त मुलुक स्थित नेपाली दूतावासले आवश्यक सम्पर्क र सहकार्य स्थापना गर्न नेपाल सरकार परराष्ट्र मन्त्रालय मार्फत निर्देशन दिएको छ। निर्वाचन आचार संहिता 2078 मा मिथ्या सूचना, दुष्प्रचार र द्वेषपूर्ण अभिव्यक्तिलाई निषेध गरिएका प्रावधानहरूको बारेमा सामाजिक सञ्जालका कार्यालयहरूलाई ती देशमा रहेका नेपाली राजदूतावास मार्फत जानकारी गराइनेछ। मिथ्या सूचना, दुष्प्रचार र द्वेषपूर्ण अभिव्यक्ति दिने सामग्रीहरूको प्रचार प्रसार रोक्नका लागि इन्टरनेट सेवा प्रदायक, भ्यालु एडेड सर्भिस दिने भ्याट सेवा प्रदायक र केबल टेलिभिजन नेटवर्कलाई निर्देशन दिन सञ्चार तथा सूचना प्रविधि मन्त्रालय र नेपाल दूरसञ्चार प्राधिकरणलाई पत्राचार गरिएको छ। यसअनुसार मिथ्या सूचना, दुष्प्रचार र द्वेषपूर्ण अभिव्यक्ति सम्बन्धी निर्वाचन आचार संहिताको उल्लङ्घन गरिएको पाइएमा वा सो सम्बन्धी कुनै जानकारी प्राप्त भएमा मौखिक, लिखित, सामाजिक सञ्जाल, विद्युतीय माध्यम वा अन्य कुनै तरिका वा आयोगको टोल फ्री नम्बर 1102 मा उजुरी दिन आयोग आग्रह गर्दै स्थानीय तह सदस्य निर्वाचन 2079 स्वच्छ, स्वतन्त्र, निष्पक्ष, विश्वसनीय वातावरण सम्पन्न गर्न निर्वाचन व्यवस्थापन सामाजिक सञ्जालको उपयोग सम्बन्धी नीति 2077, निर्वाचन आचार संहिता 2078 र आयोगले गरेका निर्णय अनुसार आफ्नो क्षेत्रबाट कार्यान्वयन तथा परिपालनको निम्ति आयोग, राजनीतिक दल, उम्मेदवार, सामाजिक सञ्जाल प्रयोगकर्ता, आम सञ्चार माध्यम, नागरिक समाज तथा सम्बन्धित सरोकारवाला सबैमा निर्देश गर्दछ। हस्, धन्यवाद। केही कुराहरू, केही थप जिज्ञासाहरू भएदेखि यहाँहरूलाई म प्रश्नहरू राख्न अनुरोध गर्छु। महानगरपालिका र अहिले भक्तपुर जिल्लाका 4वटा पालिकाहरूको छपाई कार्य सुरु भइसकेको छ। उम्मेदवारी घोषणा भइसकेपछि मतपत्र छाप्नुको उद्देश्य नै त्यही हो। उम्मेदवार छैनन्, स्वतन्त्रको संख्या कति छ त्यसका आधारमा निर्वाचन चिन्ह तय हुने हुँदा उम्मेदवार नभएको दलको निर्वाचन चिन्ह रहन्न। तर अब कुनै एउटा पनि वडाको कुनै एउटा पनि सदस्यमा सम्बन्धित दलले उम्मेदवारी उठाएको अवस्थामा त त्यो लहरको चिन्ह पुरै रहने अवस्था रह्यो। जस्तो अब प्रमुखमा दिएको छैन, उपप्रमुखमा दिएको छैन, वडा अध्यक्षमा दिएको छैन, तर कुनै एउटा वडाको कुनै एउटा सदस्यमा दियो भने त्यो दलको निर्वाचन चिन्ह लहर, किनभने लहर त पुरै एउटा सातवटा निर्वाचन चिन्ह हुन्छ एउटा लहरमा, त्यो चाहिँ हुन सक्छ। निर्वाचन चिन्हको सन्दर्भमा 7वटा महानगरपालिका र भक्तपुर जिल्लाको हकमा त हामीले 6वटा महानगर यिनीहरूको हकमा हामीले विवरण प्राप्त भएपछि उम्मेदवारको अन्तिम नामावली प्रकाशित भएर सम्बन्धित निर्वाचन अधिकृतको कार्यालयबाट विवरण प्राप्त भएपछि छाप्ने गरी नै तयारी गरेको निर्णय गरेको हो। सो बमोजिम कार्य सुरु भइसकेको छ र यहाँले भने जस्तो कतै कतै केही पालिकाहरूमा स्वतन्त्र उम्मेदवारको हकमा हामीले छुट्याएको चिन्ह भन्दा केही उम्मेदवार बढी परेको सूचना प्राप्त भएको छ र त्यस्तो भएको अवस्थामा त्यो विवरण लिएर हामी पुनः मतपत्र छापेर सम्बन्धित निर्वाचन अधिकृतको कार्यालयमा पुर्याउने गरी तयारी गरिरहेका छौँ। एउटा विषय। अब जहाँसम्म यहाँले सामाजिक सञ्जालको कुरा गर्नुभयो, आयोग सामाजिक सञ्जालबाट हुने मिसइन्फर्मेसन, डिसइन्फर्मेसन र हेट स्पिचको बारेमा चिन्तित छ। यो कुरा यो अहिलेको विज्ञप्तिबाट पनि देखिन्छ।
तर अब यो अत्यन्तै चुनौतीपूर्ण कुरा पनि रहेछ हैन। अब त्यसो भए हुनाले आयोगले एउटा कार्यदल पनि बनाएको छ र त्यसमा नेपाल प्रहरीका, नेपाली सेनाका साइबर स्पेशलिस्टहरू पनि हामीले राखेका छौं र अब ती कुराहरू, ती गतिविधिहरूलाई नियन्त्रण गर्नका लागि अब त्यो विज्ञ टोलीले, अब यो विषय फेरि मेरो ज्ञानभन्दा बाहिरको विषय हो, मैले चाहिँ नि ठ्याक्कै यस्तो गरिन्छ यस्तो हुन्छ होला भन्न त सक्दिनँ, तर समग्रमा भन्दा के हो भने आयोगले यसलाई कसरी नियन्त्रण गर्न सकिन्छ भन्ने कुरामा अत्यन्तै चिन्तित र हरेक खालका विज्ञहरू हैन, हामीसँग त्यो हेट स्पीचको, अब डिसइन्फर्मेसन, मिसइन्फर्मेसनको का स्पेशलिस्ट पनि राखेका छौं हामीले र त्यसपछि यता आईटी स्पेशलिस्टहरू पनि राखेका छौं। यसका आधारमा अब यहाँ अघि विज्ञप्तिमा भने जस्तै हामीले ती सम्बन्धित सामाजिक सञ्जाल कम्पनीहरूसँग पनि सम्पर्क स्थापित गरेर अथवा उहाँहरूका कार्यालयहरू त यहाँ छैनन्, ती कार्यालयहरू पनि सकिन्छ भने यही मौकामा खोल्नलाई परराष्ट्र मन्त्रालय मार्फत अनुरोध गर्ने र तिनीहरूसँग सम्पर्क स्थापित गरेर यी कुराहरूलाई कसरी नियन्त्रण गर्न सकिन्छ, बेस्ट प्र्याक्टिसहरू के छन्, त्यसका आधारमा आयोगले अब यसको लागि अत्यन्तै होमवर्क गरिराखेको छ हैन। अब तर चुनौतीपूर्ण छ, यसमा कुनै दुई मत छैन, यसमा अनेस्टली भन्न सकिन्छ, कुनै लुकाउनु पर्ने कुरा छैन। अब यहाँबाट बेलायतमा बसेर, अमेरिकामा बसेर अब एकाउन्ट चलाउने हैन, त्यहाँबाट हेट स्पीचहरू राख्ने कुराहरू हामीले देखिराखेका छौं। इभन अब इलेक्सन कमिसन नेपाल भनेर फेक आईडीमा समेत पेजहरू खोलिराखेका छौं, हामी त्यसलाई पनि ट्र्याक गरिरहेका छौं। त्यसो हुनाले अब यसमा समग्रमा भन्दा आयोगले आफूले भ्याएसम्म विभिन्न चाहिँ विज्ञहरू राखेर यसलाई कन्ट्रोल गर्नलाई मेकानिजमहरू बनाइराखेको छ र आफ्ना प्रयासहरू गरिराखेको छ। होइन, यो त आचार संहिता 2078 नै आकर्षित हुन्छ हैन, किनभने मिसइन्फर्मेसन, डिसइन्फर्मेसन, हेट स्पीच भनेको त आचार संहिता उल्लङ्घनकै विषय हो र निर्वाचन आचार संहिता मात्रै नभएर मिडिया आचार संहिता पनि हो। त्यसो भए उनीहरूले तत्त मिडियाको कतिपय मिडिया हाउसले आफ्नै सञ्चारकर्मीहरूको लागि आचार संहिता निर्माण गरेको अवस्था छ, त्यसपछि प्रेस काउन्सिलले बनाएको छ, त्यसपछि पत्रकार महासंघले बनाएको छ, त्यहाँबाट पनि उहाँहरूलाई चाहिँ नि यसको सचेत गराउने अथवा अवेर गराउने कुरा हुन्छ भने आयोगले एकातिर हाम्रो सामाजिक सञ्जाल नीति 2077 पनि छ, त्यसमा पनि केही कुराहरू बोलेको छ भने आचार संहिता 2078 अन्तर्गत पनि कारबाही हुन सक्ने अवस्था छ। त्यसपछि यता गएर निर्वाचन कसुर तथा सजाय पनि आकर्षित हुन सक्छ। त्यसो भए हुनाले अब यसलाई पहिल्याउने खोज्ने कुरा मूल कुरा हो, त्यो भयो भने कारबाही गर्नलाई त त्यस्तो अप्ठ्यारो केही छैन। यो यस्तो छ, अब मैले यहाँलाई भन्नुपर्दा हाम्रो हिजो अस्तिको तराईतिर र केही हिमाली जिल्लामा हावाहुरी बतास यो अत्याधिक भएको कारणले हामीसँग त्यो फिर्ताको डाटाहरू सबै आइसकेको छैन। अब पहिला केही पालिकाहरूको कुरा थियो भने पछि फिर्ता पछि त्यो सेटल भएको, जस्तो अब हामीले स्वतन्त्र 10 वटा स्वतन्त्र चिन्ह छुट्याएकोमा 11 उम्मेदवार परेको थियो भने हिजो फिर्ता भएर त्यो मतपत्रले पुग्ने स्थिति पनि छ। त्यसो भए हुनाले अहिले ठ्याक्कै मैले भन्न सक्दिनँ, हामीलाई आज भरेसम्म अथवा भोलिसम्ममा त्यो सबै डाटा आयो भने त्यो होला। अब त्यति धेरै जाँदैन, पालिकाको कुरा गर्दाखेरि 8-10 वटा पालिकामा त्यस्तो हुन सक्छ। स्पेशल्ली हो मध्य प्रदेशको मा चाहिँ त्यो समस्या देखिएको छ। तर केही छैन, यसलाई अब हामी बिहान हिँडेपछि बेलुका पुर्याउने ठाउँमा छौं। पहाडी जिल्लामा, हिमाली जिल्लामा यो समस्या देखिया छैन। अब मतपत्रहरू हामीले 22-23 गतेसम्म पुर्याउँदाखेरि पनि हामी कम्फर्टेबली म्यानेज गर्न सक्छौं। त्यसो भए हुनाले यसमा कुनै आयोगलाई अप्ठ्यारो छैन मतपत्र छापेर ती ठाउँहरूमा पुनः पुर्याउनका लागि। त्यही त अब मैले उहाँले उठाएको प्रश्नमा जब मैले पालिका अनुमान गर्न सकिनँ, त्यो पालिकाका आधारमा मत संख्या अनुमान गर्ने हो, मत संख्या भन्न सक्ने अवस्था रहेन। त्यही यो बढीमा 5-7 लाख मतपत्रको हुन सक्छ, यो एउटा प्रारम्भिक अनुमान मात्रै हो। हस्, धन्यवाद, नमस्कार।